सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौं प्रदेश नम्बर 2 को थाई राजधानी र नामाकरण सम्बन्धी प्रसंगबाट। प्रदेश 2 को थाई राजधानी जनकपुर धाम कायम भएको छ। सोमबार प्रदेश सभामा भएको मतदानमा 2/3 भन्दा बढी मत जनकपुर राजधानी बनाउनु पर्ने पक्षमा परेकोले प्रदेश 2 को थाई राजधानी जनकपुर धाम भएको सभामुख सरोज कुमार यादवले जानकारी दिनुभयो। प्रदेश सभामा भएको 104 कुल सदस्य मध्ये 79 जना मात्र मतदानमा सहभागी भएका थिए। 19 जना मध्ये जनकपुर धाम राजधानीको पक्षमा 78 मत खसेको र उक्त संख्या 2/3 बहुमत भन्दा धेरै भएको सभामा जानकारी गराइएको थियो। उत्तरमा धनुषा ढल्केबरको पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपाल भारतको 10 गजा सिमाना र पश्चिममा मिथिला मध्यमिकी परिक्रमा क्षेत्रभित्रको सम्पूर्ण भूभाग प्रदेश 2 को राजधानी क्याम्प भएको सभामुखले जानकारी गराउनुभयो। माननीय श्री परमेश्वर शाह, माननीय श्री रविन्द्र बैठा, माननीय श्री उपेन्द्र प्रसाद कुशवाहा, माननीय श्री शारदा देवी र माननीय श्री भरत प्रसाद शाहको तर्फबाट माननीय श्री परमेश्वर शाहले पेश गरेको प्रस्तावको निर्णय प्रक्रियाको लागि भएको मतदानमा जम्मा 79 जना माननीय प्रदेश सभा सदस्य सहभागी भई प्रस्तावको पक्षमा 78 मत परेको तथा उक्त संख्या प्रदेश सभा तत्काल कायम रहेको सदस्य संख्या 104 को 2/3 भन्दा बढी भएकोले माननीय श्री परमेश्वर शाह, माननीय श्री रविन्द्र बैठा, माननीय श्री उपेन्द्र प्रसाद कुशवाहा, माननीय श्री शारदा देवी र माननीय श्री भरत प्रसाद शाहको तर्फबाट माननीय श्री परमेश्वर शाहले पेश गरेको प्रस्ताव अनुसार प्रदेशको राजधानी नेपालको संविधानको धारा 288 को उपधारा 2 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 73 क को नियम 27 बमोजिम प्रदेशको राजधानी जनकपुर धाम, उत्तरमा धनुषा जिल्लाको ढल्केवर र पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमा कायम भएको घोषणा गर्दछु। जनकपुर धाममा 2/3 भन्दा धेरै मत परेकोले वीरगञ्जलाई राजधानी बनाउने प्रस्ताव स्वतः निष्क्रिय भएको छ। जनकपुर धाम राजधानी भए पनि नाममा भने दलहरू बीचमा सहमति हुन नसकेको नाममा सहमति हुन भने सकेको थिएन। प्रदेश 2 को नाम मधेस प्रदेश पारित भएको छ। मधेस प्रदेशको प्रस्तावको पक्षमा प्रदेश सभामा भएको मतदानमा मधेस प्रदेशको पक्षमा 80 जना प्रदेश सभा सदस्यहरूले मत दिएपछि प्रदेशको नाम मधेस प्रदेश पारित भएको हो। मतदानमा कुल 79 जना प्रदेश सभा सदस्यहरू सहभागी थिए। यसअघि प्रदेशको थाई राजधानीका लागि जनकपुर धाम समेत पारित भइसकेको छ। सोमबार नेपालमा थप 6734 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 17465 जनामा गरिएको परीक्षणमा 6734 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अब नेपालमा सक्रिय संक्रमितको संख्या 30,877 रहेको छ। गएको 24 घण्टामा कोरोनाका कारण 3 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा अहिलेसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,623 जना पुगेको छ। गएको 24 घण्टामा 547 जना कोरोना संक्रमित निको भएका छन्। त्यस्तै 24 घण्टामा 1,43,360 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अब नेपालमा कोरोनाको खोप लगाउनेको संख्या 2,81,0860 पुगेको छ। यसमध्ये 1,58,95,828 जनाले एक मात्रा र 1,22,13,032 जनाले दुवै डोज खोप लगाएको मन्त्रालयले जनाएको छ। सर्लाहीमा ट्र्याक्टरबाट खसेर चालकको ज्यान गएको छ। चलाइरहेको बेला अचानक
खसेर चालक रौथट वृन्दावन नगरपालिका 7 धमौराका 18 वर्षीय आसिर मन्सुरको मृत्यु भएको प्रहरीले जनाएको छ। सर्लाहीको गोरैता नगरपालिका 4 रोहबामा आइतबार राति 11 बजे गुडिरहेको नासा त 568 नम्बरको ट्र्याक्टरबाट चालक मन्सुर लडेर गम्भीर घाइते भएका थिए। उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै उहाँको मृत्यु भएको सर्लाही प्रहरीले जनाएको छ। घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा सरकारले बुस्टर डोज लगाउन सुरु गर्ने निर्णय गरेको छ। आइतबारबाट लगाउने भनिए पनि काठमाडौँमा सोमबारबाट बुस्टर डोज लगाउन थालिएको जनाइएको छ। बुस्टर डोज पहिलो चरणमा अग्रपंक्तिमा खटिनेहरूका लागि उपलब्ध हुने सरकारले जनाएको छ। सोमबार काठमाडौँमा 17 स्थानमा लगाउने जनाइएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार अहिले खोप सञ्चालन भइरहेको काठमाडौँ जिल्लाभित्र 17 खोप केन्द्रबाट बुस्टर डोज लगाउन सकिनेछ। जिल्ला खोप व्यवस्थापन एवं समन्वय समितिको बैठकले सोमबारदेखि चालू खोप केन्द्रबाटै बुस्टर डोज लगाउन मिल्ने गरी निर्णय गरेको छ। काठमाडौँमा टेकु अस्पताल, प्रहरी अस्पताल, आर्मी अस्पताल, सशस्त्र प्रहरी अस्पताल, शिक्षण अस्पताल महाराजगंज, वीर अस्पताल, प्रस्तुति गृह थापाथली लगायतका स्थानमा बुस्टर डोज लगाउन सकिने जनाइएको छ। बुस्टर डोज लगाउनको लागि यसअघि कोरोना विरुद्धको 2 मात्रा खोप लगाएको कम्तीमा 6 महिना पूरा भएको हुनुपर्नेछ। यसअघि जुन खोप लगाइएको थियो बुस्टर पनि सोही खोपको मात्रा लगाउनु पर्नेछ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिनाको विधिपूर्वक गरिने स्वस्थानी व्रत सुरु गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना स्वस्थानी व्रत माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्थीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्माको कुमार अगस्त भक्तजनहरू यस ऐतिहासिक पृष्ठभूमि शाली नदीमा श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समिति हार्दिक स्वागत गर्दछौँ। कुमार अगस्त बीचको संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा छ। 1 महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै र 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8 पतिलाई पति नभएका छोरालाई, छोरा नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकका पवित्र नदीमा लगी बगाउने व्रत विधि छ। 100 रोटी व्रतालु आफैले फलाहार गरी रातमा जागरामा बसिन्छ। जागरामाका समयमा देवीको महात्मा सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकोले स्वस्थानी अर्थात आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय राम्रो मानिन्छ। सुवर्ण वर्णकी त्रिनेत्रधारी प्रसन्न मुद्रा भएकी कमल र सिंहासनमा बसेकी 4 हात भएकी देवीलाई स्वस्थानी देवी भनी स्कन्द पुराणमा उल्लेख गरिएको छ। धर्मशास्त्रविद प्राध्यापक रामचन्द्र गौतमले जानकारी दिनुभयो। यस्तै देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास छ। रोग व्याध लागेको भए ठीक हुने र पति वा पत्नीको रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत नेपाली समुदायमा प्रचलित छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊ भनी विष्णुको निर्देशन अनुसार स्वस्थानी व्रत गरेको तथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि बिछोडमा परेका नागनागिनको पुनर्मिलन भएको कथामा उल्लेख छ। गोमा ब्राह्मणीले सप्त ऋषिले सिकाएको व्रत विधि अनुसार व्रत गर्दा पुत्रवियोगबाट मुक्त भएको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा स्वस्थानीमा वर्णन गरिएको साँखुको ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक र पर्यटकीय विषयमा अनुसन्धानरत इतिहासकार प्रकाश श्रेष्ठले जानकारी दिनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रको नाममा सम्बोधन गर्ने भएको छ। प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक देउवाले राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी भएको बालुवाटार स्रोतले जनाएको छ। सरकार गठन भएको 6 महिनाको सन्दर्भ पारेर प्रधानमन्त्रीले सम्बोधन गर्ने तयारी भएको बताइएको छ। तर सम्बोधनको मिति र समय भने तय भइसकेको छैन। 1-2 दिनमा प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ, प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले बताउनुभयो। त्यसका तयारी भइरहेको छ। असार 29 गते प्रधानमन्त्री नियुक्त भएका देउवाले संसदमा विश्वासको मत लिएपछि सम्बोधन गरेका थिए। प्रधानमन्त्री नियुक्त भएपछि राष्ट्रका नाममा सम्बोधन गर्ने प्रचलन रहिआएको छ। तर 5औं पटक मुलुकको प्रधानमन्त्री बनेका देउवा सरकार गठनको 6 महिनासम्म पनि राष्ट्रको नाममा सम्बोधन गरेका छैनन्। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्रीको सम्बोधन मार्फत सरकारका 6 महिनाको उपलब्धि सार्वजनिक गरिने बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नीतिगत सुधारका कामलाई प्राथमिकता दिएर काम गरिरहेको बताउनु भएको छ। पदबहाली गरेको 100 दिन पुगेको सन्दर्भमा मन्त्री झाँक्रीले सोमबार पत्रकार सम्मेलन गरेर कार्यप्रगति विवरण सार्वजनिक गर्नुभएको हो। उहाँले आफूले मन्त्रालयमा नीतिगत सुधारको कामलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले नीतिगत सुधार गर्ने क्रममा विद्यमान राष्ट्रिय शहरी नीतिलाई परिमार्जन गरी संघीय ढाँचा अनुकूल बनाउने प्रस्तावित नीतिका उद्देश्यलाई अन्तिम रूप दिई प्रदेश र स्थानीय तह लगायतका सरकारवालासँग तर्कीय कार्यक्रम गर्ने तयारी गरिएको बताउनुभयो। उहाँले आफू मन्त्रीको रूपमा कार्यभार सम्हालेसँगै बागमती सभ्यता संरक्षण तथा विकास सम्बन्धी विधेयकको मस्यौदालाई अन्तिम रूप दिएको, शहरी पूर्वाधार विकास निगम नगर वित्त निगम स्थापनाका लागि विधेयकको मस्यौदालाई अन्तिम रूप दिएको र उपत्यकाका सबै नगरपालिकामा बस्ती शहरी विकास योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्डमा एकरूपता कायम गर्न विद्यमान मापदण्डको परिमार्जित मस्यौदा तयार पारिएको उल्लेख गर्नुभयो। भन्ने हामीले जुन ड्रिम गरेका छौं त्यो ड्रिमलाई चाहिँ यो कानुनमा रिफ्लेक्ट गर्न पर्ने भाव भएर त्यसमा त्यसले पनि छलफलको डिमान्ड गर्ने भयो। त्यसैले शहरी विकास ऐनलाई पनि हामीले नगरपालिकासम्म र सबै नगर प्रमुख उपप्रमुखहरूसँग त्यसको टेक्निकल टिमसँग छलफल गर्नुपर्छ भन्ने मनसायले यसले पनि हामी 7वटै प्रदेशमा छलफलको हामीले यो कार्यतालिकै बनाएका छौं र त्यो सँगसँगै छलफल गर्यौं भने यो पनि यसै सेसनमा हामीले संसदमा पेश गर्ने गरी तयारी गरेका छौं। जस्तो नगर विकास यो मान्छेका आकांक्षा सम्बोधन गर्ने सन्दर्भमा अर्को नगर विकास ऐन छ, नगर विकास फन्ड कोष छ। यो कोष पनि एउटा सानो कोष छ, धेरै मान्छेले त्यति थाहा पाउँदैनन्। थाहा नपाउने भएको कारणले जसले ऋण लिने र दिनेलाई थाहा छ। तर यसलाई हामीले अलिकति इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने नगरपालिकाहरूको प्रदेशको समेत साझेदारी हुने हिसाबले यसको सङ्गठन संरचना र पुँजीको संरचनामा पुनर्संरचना सहितको यसलाई नयाँ कानुन बनाउनको लागि यो पनि ड्राफ्ट फाइनल चरणमै छ र हामीले हाम्रै यही सेसनमा त्यसलाई पनि हामी छलफल यो त खास गरी नगर विकास कोषमा त नगरपालिकाका प्रमुख उपप्रमुखहरू मध्येबाटै नै यसको सदस्य हुने भएको भएर उहाँहरूलाई पनि राखेर छलफल गरेर यसलाई हामी टुङ्गो गर्छौँ भन्ने ठाउँबाट कन्सल्ट्यान्टको साइडबाट कन्ट्र्याक्टरको साइडबाट हाम्रो आयोजनाको साइडबाट र लोकल सामाजिक इस्यु जुन सोसल इस्युहरू छन् तिनलाई सम्बोधन गरेर राइट वे क्लियर गरेर काम गर्ने कुरामा अहिले मेरो विचारमा एकदमै गतिका साथ काम भइरहेको छ। कुनै पनि हिजोको हाई प्रोफाइलको लिडरले आज पनि हाई प्रोफाइल हो, उहाँले आज पनि 10 लाखको योजनाका लागि सङ्घीय सरकारको मन्त्रालयमा फाइल लिएर आउने अवस्था नहोस्। त्यसकारण कसले के काम गर्ने भन्ने कुराको पनि टुङ्गो गर्न चाहन्छौँ। त्यसकारण शहरी विकास मन्त्रालयले एउटा अर्बन प्लानिङको गफ गर्छ, काम गर्छ, यसको कार्यक्षेत्र। अर्को यसले हाउजिङको कुरा गर्छ, हाउजिङको कुरा गर्दा सरकारी बिल्डिङको कुरा हो, के अरे हाउजिङको कुरा भयो, निजी आवासको कुरा, नागरिकको मौलिक हक कार्यान्वयन गर्ने दायित्वसँग सम्बन्धित कुरा भयो। अर्को बिल्डिङ भनेको के हो भने सरकारी बिल्डिङहरू हो र हाई राइज प्राइभेट बिल्डिङहरू संयुक्त आवासहरूको प्लानिङ पर्मिटको कुरा हो। यो कुरा भएको कारणले गर्दा आवासमा हामीले नागरिकसँग सरकारको दायित्व छ र हामीले संविधानमा नागरिकलाई आवासको हकको ग्यारेन्टी गरेका छौँ, त्यसको कानुन पनि बनेको छ र त्यस्तो आवासबाट विमुख भएका जति पनि जाति समूह या व्यक्तिहरूलाई आवासभित्र ल्याउने दायित्व हाम्रो बागमतीबाट व्यवस्थित गर्छौँ। शहरी विकास मन्त्रालयले इचुङ्गुमा बनाएको सोसल हाउसलाई हामीले जुन प्रयोजनको लागि बनाएको त्यही प्रयोजनमा उहाँहरूलाई त्यहाँ सिफ्ट गर्न स्थानान्तरण गर्नको लागि हामीले केही प्रक्रियाका कामहरू अगाडि सुरु गरेका छौँ। त्यसो गर्छौँ र बाँकीहरूका लागि पनि सोसल हाउसको माध्यमबाट सम्बोधन गरेर बागमती किनारा खुला स्पेस, अतिक्रमण रहित
र बागमती नदीलाई ढलमुक्त बनाउने यो अभियान चाहिँ हामीले एकदमै एग्रेसिभ ढङ्गले लागू गरेका छौँ, किनभने त्यसका लागि ट्रिटमेन्ट प्लान्टहरू र नयाँ ट्रिटमेन्ट प्लान्टको सन्दर्भमा पनि केही नयाँ टेक्नोलोजी इन्डोर्समेन्ट गरेर सानो एरियामा पनि ट्रिटमेन्ट प्लान्ट ढल्को गर्न सकिन्छ भन्नेमा एकले अर्कोलाई पुरापुर विश्वास गरेर अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। र यो आजको 100 दिनको मेरो यात्रामा जति पनि मन्त्रालयको सचिवज्यूदेखि सबै साथीहरूले जे सहयोग गर्नुभयो उहाँहरूका प्रति एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। अरू सब मन्त्री झाँक्रीले मन्त्रालय र अन्तर्गतका निकायहरूबाट हुने खरिद कार्य उपभोक्ता समिति मार्फत गराउन रोक लगाइएको जानकारी दिनुभयो। मन्त्री झाँक्रीले यस अवधिमा मन्त्रालयले नगर विकास कोष अन्तर्गत खानेपानी, बस पार्क, व्यावसायिक भवन, रिफ्रेश सेन्टर लगायतका पूर्वाधार निर्माणका कार्यहरूमा नगरपालिकासँग सहकार्य गरी चालू आर्थिक वर्षमा करिब 86 करोड ऋण लगानी र लक्ष्य अनुरूप ऋण असुल भएको र बागमती नदी संरक्षण र सौन्दर्यकरण कार्यका लागि काठमाडौँको गोकर्णदेखि गुहेश्वरी सम्मको क्षेत्रमा अनाधिकृत ढङ्गले निर्माण गरिएको 27 वटा टहराहरू हटाइएको जानकारी गराउनुभयो। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले तत्काल स्थानीय तहको चुनावको मिति घोषणा गर्न माग गरेका छन्। स्थानीय सरकारका प्रतिनिधिमूलक यी संस्थाहरूले संयुक्त विज्ञप्ति निकालेर तत्काल स्थानीय तहको चुनाव प्रक्रिया थाल्न सरकार र निर्वाचन आयोगसँग आग्रह गरेका हुन्। समयमै चुनाव नभएमा पालिका प्रमुख र वार्ड अध्यक्षहरूले गर्दै आएको सिफारिस लगायतका कामहरू अवरुद्ध हुने र त्यसले लोकतन्त्र र संघीय शासन प्रणाली प्रति नै नकारात्मक प्रभाव पर्न सक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। संविधानले नै जनप्रतिनिधिहरू बिनाको स्थानीय सभा र कार्यपालिकाको व्यवस्था नगरेको र म्याद थप पनि व्यवस्था नगरेकोले समयमै चुनाव गर्नुको विकल्प नरहेको तीनवटै संस्थाको ठहर छ। निर्वाचन आयोगले आउँदो वैशाखमा चुनाव गर्न सिफारिस गरे पनि सरकारले चुनावको मिति तोकेको छैन। सरकारले चुनावको मिति घोषणा गर्न ढिलाइ गरेपछि तीनवटै संस्थाले विज्ञप्ति निकालेर ध्यानकर्षण गराएका हुन्। संविधान र विद्यमान कानून अनुसार स्थानीय तहको निर्वाचन आगामी जेठ महिनाभित्र अनिवार्य रूपमा गरिसक्नुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। अब आर्थिक समाचार। सरकारले धानको खरिद मूल्य निर्धारण गरेपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जनकपुर धामको कार्यालयमा धान बेच्न आउने किसान बढेको छ। मूल्य निर्धारण गरी धान खरिद गर्न टोकन वितरण गर्न थालेपछि धान बिक्री गर्न आउने किसान क्रम बढेको हो। खाद्य व्यवस्था तथा कम्पनी लिमिटेड कार्यालय जनकपुर धामका प्रमुख उपेन्द्र लिम्बुले चालू आर्थिक वर्ष 78-79 मा कम्पनीले 15,000 क्विन्टल मात्र धान खरिद गर्ने जनाएको छ। गत आर्थिक वर्ष 77-78 मा यस कम्पनीले 16,000 क्विन्टल धान खरिद गरेको थियो। कम्पनीले अहिले 2,900 का दरले प्रति क्विन्टल धान खरिद गर्दैछ भने निजी स्तरको उद्योगमा प्रति क्विन्टल 2,200 देखि 2,400 सम्मको दर मात्र दिने भएपछि किसानले आफ्नो धान कम्पनीमा बेच्नका लागि तछार मछार गरेका छन्। यता कम्पनीले सीमित परिमाणमा धान खरिद गर्ने भएपछि किसान बीच आफ्नो धान बेच्न हौसिएका छन्। कम्पनीका प्रमुख लिम्बुले निजी स्तरभन्दा कम्पनीको धानको मूल्य बढी भएको र कम्पनीले सीमित धान मात्र खरिद गर्ने जानकारी भएपछि टोकन लिन किसान बीच तछार मछार भएको छ। सबै किसानले धान बिक्री गर्ने मौका उपलब्ध हुने उद्देश्यले कम्पनीले यस वर्ष प्रति किसानको बढीमा 40 क्विन्टलको दरले धान खरिद गर्ने नीति लिएको जानकारी दिनुभयो। तर यसरी अनुपातमा कम्पनीले धान खरिद गर्ने भएपछि धनुषाका 350 किसानले मात्र कम्पनीलाई धान बेच्न सक्ने भएकोले टोकन लिनका लागि अहिले किसानको भिड बढेको हो। लक्ष्मीनिया गाउँपालिकाका किसान लक्ष्मेश्वर यादवले निजी स्तरका उद्योगी व्यापारी भन्दा यस पटक सरकारले धान खरिद गर्ने मूल्य केही बढाइदिएकोले किसानलाई ठूलो राहत भएको बताउनुभयो। यता खाद्य व्यवस्था तथा व्यापार कम्पनीले व्यापारीको धानमा मिसावट हुने भएकोले बजारको भन्दा बढी मूल्य निर्धारण गरेर किसानलाई हौसला प्रदान गरिरहेको बताएको छ। यद्यपि सोही सीमित स्रोतका आधारमा 350
बाहेकका किसानका लागि यस वर्ष कुनै व्यवस्था गर्न नसकिने कार्यालयले बताएको छ। गोदामको अभाव व्यवस्थापन गर्न नसकिने भएकोले कार्यालयले लक्ष्य अनुसारको धान मात्र खरिद गर्ने गरेको प्रमुख लिम्बुले बताउनुभयो। कोरोना भाइरसको जोखिम कम भएपछि पनि निरन्तर ओह्रालो लागेको अर्थतन्त्र चालू आर्थिक वर्षको 5 महिनासम्म आइपुग्दा झन ओह्रालो लाग्ने क्रम देखिएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी मङ्सिर महिनाको अध्ययन प्रतिवेदनले अर्थतन्त्रको अधोगत लाग्ने यात्रा रोकिएको छैन। अध्ययन प्रतिवेदनमा उल्लेख भए अनुसार अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक देखिएका छन्। चालू आर्थिक वर्षको 5 महिनासम्म रेमिटान्स अप्रवाह घट्ने क्रम जारी देखिएको छ भने विदेशी मुद्राको सिन्चित थप दयनीय अवस्थामा पुगेको छ। यातायात बढ्ने कम रोकिएको छैन भने निर्यातले राम्रो गति लिन सकेको छैन। शोधान्तर स्थिति निरन्तर घाटामा गएको छ। भुक्तानी सन्तुलन झन् धेरै बिग्रिँदै गएको तथ्याङ्कले देखाएको छ। 5 महिनाको अवधिमा नेपालीहरूको भान्सा पनि थप मागिएको छ। सर्वसाधारणको आमदनी जुन अनुपातमा बढेको छ त्योभन्दा धेरै महँगी बढेको राष्ट्र बैंकको अध्ययन प्रतिवेदनले देखाएको छ। अध्ययन प्रतिवेदन अनुसार मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.11% पुगेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 2.93% रहेको थियो। तुलनात्मक रूपमा हेर्दा खाद्यभन्दा धेरै गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति धेरै बढेको छ। यस महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.67% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.25% रहेको छ। दैनिक भान्सामा प्रयोग हुने तेल दाल लगायतको मुद्रास्फीति भने अचक्कली बढेको छ। 2077 मङ्सिरको तुलनामा 2078 मङ्सिरमा घिउ तथा तेल, यातायात, दाल तथा गेरागुडी, शिक्षा, सुर्तीजन्य वस्तु समूहको मूल्य वृद्धि क्रमशः 28.52%, 16.25%, 11.79%, 11.78%, 11.74% रहेको छ। ठाउँ अनुसार हेर्दा सबभन्दा धेरै मूल्य वृद्धि तराईमा देखिएको छ। मङ्सिरमा काठमाडौँमा 5.91%, तराईमा 7.52%, पहाडमा 6.95% र हिमालमा 4.91% मुद्रास्फीति रहेको छ। 2077 मङ्सिरमा यी क्षेत्रहरूमा 3.71%, 2.35%, 3.95% र 4.22% मुद्रास्फीति रहेको थियो। आयातमुखी अर्थतन्त्र भएका मुलुकहरूमा शोधान्तर स्थिति घाटामा जान्छ। मङ्सिर महिनासम्म शोधान्तर स्थिति 1,95 अर्ब 1 करोड रुपियाँले घाटामा रहेको छ। अघिल्लो वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म शोधान्तर स्थिति 1,06 अर्ब 48 करोड रुपियाँले बचत छ। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 89 करोड 65 लाख रुपियाँले बचत रहेको शोधान्तर स्थिति चालू आर्थिक वर्षको 5 महिनामा 1 अर्ब 64 करोड रुपियाँले घाटामा रहेको छ। यता चालू खातामा 300 अर्ब 69 करोडको घाटामा रहेको छ। अघिल्लो वर्षको यसै अवधिमा चालू खाता 23 अर्ब रुपियाँले घाटामा रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा भोकमरीका कारण विस्थापित हुनेको संख्या बढ्न थालेको छ। केहीको अवस्था चिन्ताजनक रहेको छ। त्यस्तै केहीले आफ्नो र आफ्ना बालबालिकाको अङ्ग नै बेचेर गुजारा चलाउन थालेका पाइएको त्यहाँको टोलो न्युजले जनाएको छ। अफगानिस्तानको उत्तरी प्रान्त भोकमरीका कारण समस्या बढ्दै गएको छ। त्यहाँका एक कल्याणकारी समितिले विस्थापित भएका र भोकमरीको चपेटामा परेकाहरूलाई सहयोग गर्दै आएको छ। गुजारा चलाउनकै लागि अङ्ग बेच्नुपर्ने बाध्यता नआओस् भन्ने उद्देश्यले समितिले सहयोग गरेको जनाएको छ। युद्धको चपेटामा परेकाहरू सबैभन्दा धेरै मारमा परेका छन्। अफगानिस्तानमा मानवीय सङ्कट निम्तिएको भन्दै संयुक्त राष्ट्रसङ्घले यसअघि अन्तर्राष्ट्रिय दात्री निकायलाई सहयोगको ढोका खुल्ला राख्न आह्वान गरेको थियो। छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा 2,58,089 जना कोरोना संक्रमण थपिएका छन्। यो सँगै त्यहाँ हालसम्म कोभिड संक्रमितको संख्या कुल 3,73,80,000 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 385 जना संक्रमितको ज्यान गएको भारतीय केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो पटक थपिएका मृतकको संख्यासँगै भारतमा हालसम्म कुल
4,86,491 जना संक्रमितको ज्यान गएको छ। यसबाहेक कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट संक्रमितको संख्या एक दिनमा 6.02% वृद्धि भएको छ। पछिल्लो 24 घण्टामा 466 जना ओमिक्रोन भेरिएन्टका संक्रमित थपिएसँगै यो भेरिएन्टबाट संक्रमित हुनेको संख्या 8,209 पुगेको भारतीय समाचार माध्यमले जनाएका छन्। भारतमा तेस्रो लहरसँगै सक्रिय संक्रमितको संख्या पनि बढेको छ। हाल त्यहाँ सक्रिय संक्रमितको संख्या 16,56,341 रहेको छ भने निको हुनेको दर 94.27% छ। त्यस्तै दैनिक संक्रमण दर 19.65% रहेको छ। भारतको कोभिड-19 खोपको लगाउने सुरु गरेको 1 वर्ष पूरा भएको छ। त्यस अवधिमा 1,57 करोड भन्दा बढी खोपको डोज लगाइसकिएको छ। चीनले सिरियालाई झन्डै 4,000 टन चामल सहयोग गरेको छ। मानवीय सहायता स्वरूप चीनले पठाएको चीनले पठाएको चामल प्राप्त गरेको सिरिया सरकारले जनाएको छ। सिरिया पछिल्लो समयमा द्वन्द्व तथा खडेरीको चपेटामा छ। त्यहाँ खाद्य संकट निम्तिएको छ। चीनले यसअघि पनि सिरियालाई खाद्यान्न सहयोग गर्दै आएको थियो। पछिल्लो समयमा 4,000 टन चामल पठाएको र सिरियाको राजधानी दामास्कसमा चामल प्रदान गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। सिरियाका लागि चिनिया राजदूत फेङ बियाओल सिरियाको रेड क्रसका प्रमुख खालिद एच बोउटीलाई सहयोग हस्तान्तरण गर्नुभएको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा न्यू रोड टिम एनआरटीले तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा जावला खेल युथ क्लबलाई 2-0 गोलले हराउँदै एनआरटीले तेस्रो जित निकालेको हो। एनआरटीले जितमा खेलेको 69औं मिनेट र 73औं मिनेटमा दुवै गोल दर्शन गुरुङले गरे। जितसँगै एनआरटी 9 खेलबाट 13 अङ्क जोड्दै अङ्क तालिकाको 6औं स्थानमा उक्लिएको छ। यससँगै नवौं चरण सकिएका छन्। प्रधानमन्त्री टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले प्रदेश नम्बर 1 लाई पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको समूह चरणको अन्तिम खेलमा पुलिस क्लबले प्रदेश 1 लाई 6 विकेटले हराएको हो। पुलिसले जितका लागि 102 रनको लक्ष्य पाएको थियो। सो लक्ष्य पुलिसले 13.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। जितसँगै पुलिस समूह ए को विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। उक्त समूहमा 4 वटै खेलमा जित निकाल्दै पुलिसले 8 अङ्क जोड्यो। समूह ए मा रहेको त्रिभुवन आर्मी क्लबले 4 खेलबाट 6 अङ्क जोडेको छ। आर्मीले 2 खेलमा जित तथा एउटामा प्रदेश 1 सँग अङ्क बाँडेको थियो। आर्मी सो समूहबाट उपविजेता बन्दै सेमिफाइनल पुगेको छ। सोही समूहमा रहेको सुदूरपश्चिम प्रदेशले 4, कर्णाली प्रदेशले 2 तथा प्रदेश नम्बर 1 अङ्क जोड्दै प्रतियोगिताबाट बाहिरिएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।